दर्शकवृन्द नमस्कार न्यूयोर्कबाट ई नेपालीको यो प्रत्यक्ष प्रसारण लिएर यहाँहरू समक्ष उपस्थित भएको छु म सच्ची मैनाली आज सच्चीको साथमा मसँग हुनुहुन्छ संयुक्त राष्ट्र संघको महासभाको 73 अधिवेशनमा सहभागी हुन नेपालबाट अमेरिका आउनुभएका संघीय गणतान्त्रिक नेपालका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू नेपालीहरूको स्वाभिमानका लागि उहाँले लिएको अडानकै कारण राष्ट्रवादी कहलाइनुभएका र दुई तिहाईको सरकार बनेपछि संघीय गणतान्त्रिक नेपालको नेपालीका लागि मात्रै नभएर संसारकै नेपालीका लागि आशाको केन्द्र बन्नुभएका प्रधानमन्त्री केपी ओली यतिखेर सच्चीको साथमा यस कार्यक्रममा हुनुहुन्छ ओलीजी नमस्कार अनि स्वागत छ यहाँलाई यो कार्यक्रममा धन्यवाद सबैभन्दा पहिले त एउटा स्वतन्त्र सञ्चारकर्मीलाई यहाँले जसरी अन्तर्वार्ताको लागि भनिन्छ पार्टीको झन्डामा बोकिकन यहाँ केही गर्न सकिँदैन तर एउटा स्वतन्त्र सञ्चारकर्मीलाई यसरी समय दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद ठिकै हजुर मैले भर्खरै भूमिकामा भनेको कुराबाटै सुरु गरौँ कुराकानी नाकाबन्दीको बेला नेपालको राष्ट्रवादी नेता कहलाइनुभयो त्यो विगत हेर्दा कस्तो लाग्छ यहाँलाई त्यो एउटा क्षण मात्रै होइन एउटा अवधि मात्रै होइन एउटा परिस्थिति मात्रै होइन मैले आधा शताब्दीभन्दा बढी देशको सार्वभौम सत्ता स्वाधीनता अखण्डता भनेको भौगोलिक अखण्डता राष्ट्रिय एकता राष्ट्रिय हित र स्वाभिमानका लागि काम गरेँ मैले आधा शताब्दीभन्दा बढी लोकतन्त्र लोकतन्त्रका मूल्य मान्यता जनताका मौलिक हक स्वतन्त्रताका हक तिनका निम्ति काम गरेँ मैले सामाजिक न्याय र समानताका निम्ति काम गरेँ र मैले समृद्धिका निम्ति काम गरेँ समृद्धिको सपना देखेर काम गरेँ समृद्ध नेपाल बनाउने उद्देश्य राखेर काम गरेँ र त्यति बेला एउटा परिस्थिति आयो जति बेला मैले त्यसको सामना गर्नुपर्ने अवस्था त्यस सामना गर्नुपर्ने अवस्थामा मेरा मान्यता अनुसार म उभिएको हुँ कुनै अतिरिक्त क्रियाकलाप होइन एउटा देशभक्त देशमाथि कुनै प्रकारको थिचोमिचो भयो भने अन्याय भयो भने असमान व्यवहार गरियो भने वा राष्ट्रको स्वाभिमानमा धक्का पर्ने कुरा भयो भने त्यस्तोमा त्यस्ता कुराहरूका विरुद्ध उभिन्छ मैले त्यसै गरे हजुर तर अहिले त आम नेपाली भन्नु सुन्नमा आइन्छ कि ओलीजीको लोकप्रियता घटेको छ अहिले भनेर भन्छन् त्यसको आकलन यहाँले गर्नुभएको छ अब यो दिनै पछि म त्यसको हिसाब गरेर बसेको छैन म किडनीको बिरामी थिएँ किडनीको बिरामी भएको बेला 64 चुनाव भएको थियो त्यस बेला माओवादी पार्टी जो आज बेग्लै सन्दर्भमा बेग्लै रूपान्तरणका साथ अगाडि बढेको छ र त्यो नेकपा एमाले सँग एकीकृत भएको छ त्यो त्यस बेलाको परिस्थिति 64 फरक थियो भर्खर युद्ध विराममा आएर भर्खर शान्ति प्रक्रियामा आएर ठुलो वैचारिक राजनीतिक साङ्गठनिक व्यवहारिक परिवर्तन र रूपान्तरणको तीव्र वेगबाट गुज्रिँदै थियो त्यस्तो बेलामा उसको रापताप बेग्लै थियो र लडाकुहरू शिविरमा थिए हतियारहरू शिविरमा थिए त्यस्तो अवस्थामा म बिमारी अवस्थामा थिएँ भर्खर अपरेसन गरेर आएको थिएँ किडनी ट्रान्सप्लान्ट गरेर म चुनाव हारेको थिएँ आफ्नै क्षेत्रमा जो अकल्पनीय कुरा हो आन्तरिक कुराहरू पनि होला देशभित्र मैले देशका सम्पूर्ण उम्मेदवारहरूमध्ये सर्वाधिक भोट ल्याएँ मेरो पार्टीले सर्वाधिक भोट ल्यायो
मेरो पार्टीले सर्वाधिक सिट ल्यायो जसको नेतृत्व मैले गरिरहेको छु. मेरो पार्टीले तत्कालीन माओवादी एकजुट भइसकेका थिएन, उसँग एकता गर्यो र एकताबद्ध साझा अभियान सञ्चालन गर्यो, चुनावमा साझा उम्मेदवार उठायो. त्यसपछि पार्टी एकता गर्यो, बहुमतको सरकार एकीकृत पार्टी त्यस बिन्दुमा पुर्यायो, कानुनहरू निर्माण गर्यो जो संविधान कार्यान्वयन गर्न चाहिन्थ्यो, संशोधन गर्यो, अरू थुप्रै कामहरू गर्यो. लोकप्रियता बढेकै छ भनेर भन्न खोज्नु भएको, यहाँले घटेको छैन भन्न खोज्नु भएको होइन? अब लोकप्रियता समाप्त भयो भनिराखेका प्रधानमन्त्री बने यता बन्नभन्दा अगाडि लोकप्रियता थिएन भन्ने ठाउँ रहेन, किनभने त्यो चुनाव परिणामले उल्टो कुरा गर्यो. त्यस बेला पनि लोकप्रियता छैन त भनेकै हुन्. तर त्यो भन्दा भन्दै पनि लोकप्रियता छ भन्ने प्रमाणित भयो. मैले बेइमानी गरेको छैन, बेइमानी गर्दिनँ, भ्रष्टाचार गरेका छैन, भ्रष्टाचार गर्दिनँ, अनैतिकता गरेका छैन, अनैतिकता गर्दिनँ. र म भन्ने गर्छु, मेरा कुनै खोटहरू छन् भने, कमी कमजोरी छन् भने, आचरणमा व्यवहारमा केही कमी छन् भने देखाऊ. तर पनि जनताहरू किन निराश छन् त? यहाँ एउटा आशाको यस्तो केन्द्र हुनुहुन्थ्यो अघि मैले भूमिकामा भने जस्तो, अहिले जनताहरू अलिकति पछिल्ला घटनाहरूले गर्दा अलिकति निराश भयो जस्तो लाग्दैन यहाँलाई? अलिक हुन त म यसमा थपिहालौँ, रातारात हामीले कुनै पनि परिवर्तन गर्न सक्दैनौँ. जनताका अपेक्षाहरू धेरै हुन्छन् तर मिराकल पनि हुन सक्दैन, हामीले त्यो बुझेका छौँ. तर पनि अलि निराश चाहिँ भएका होइनन् र प्रधानमन्त्रीज्यू? दुईवटा कुरा छ यसमा. एउटा, वामपन्थी सरकार बन्यो भन्ने कारणले व्यवहारमा होइन आग्रह बसको विरोध एउटा छ. यो सरकार बनेका दिनदेखिको, काम गर्न पाएपछिको होइन, सरकार बनेका दिनदेखिको तीव्र विरोध, सरको विरोध छँदैछ. काम गरेर यो काम भएन भनेर, यो गर्न सकेन भनेर विरोध सुरु भएको होइन, यसै विरोध सुरु हो र त्यो जारी छ. विरोध लगातार जारी हुँदा कहिले एउटा मान्छे अनसन बस्छ र विरोध सुरु हुन्छ, कहिले के कारणले विरोध सुरु हुन्छ, कहिले अर्को एउटा बलात्कारका घटनाले विरोध हुन्छ. यस्तो अब बलात्कार जस्ता घटनाहरू, जस्ता घटनाहरू नराम्रा कुरा हुन् कि? हजुरलाई मैले रोकेँ यहाँनिर, म किनभने यही प्रश्नमा आउँदैछु. अहिले यतिखेर नेपाल बलात्कारमय बनेको छ, हामी प्रवासमा हुनेले पनि हेरेर हेर्न नसकिने र सुनेर सुन्न नसकिने स्थिति छ. र यो दिन प्रतिदिन बढ्दो बलात्कारले गर्दा जनआक्रोश यति बढेको छ कि अहिले पछिल्लो समयमा आएर बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने माग पनि बढेको छ. जस्तो अहिले निर्मला पन्तको कुरा यति धेरै चर्किएको छ, जसको विषयमा यहाँले हिजो एनआरएनको भेलामा बोली पनि सक्नु भएको छ. त्यसैले म एउटा विषयमा मात्र भन्दा पनि समग्रमा जान्छु. यो बलात्कारमय बनेको नेपालमा फाँसीको सजाय जायज हो कि भन्ने पनि लाग्छ, यहाँलाई के लाग्छ? सजायको कमी वा बेसीले अपराध हुने वा नहुने होइन, सजायको डरले अपराध नगर्ने समाज जबसम्म रहन्छ, सजायको डरबाट मुक्त हुने परिस्थिति पाउने बित्तिकै अपराध गरिहाल्छ, किन उसँग इमान छैन, नैतिकता छैन, उसँग आदर्श छैन, उसको आन्तरिक आचरण छैन भने प्रहरीले देखाएको छैन, कसैले देखेको छैन, कानुन लाग्दैन, म अपराधबाट उम्किन सक्छु भन्ने बित्तिकै उसले सजाय कडा छ त्यसकारण झन् म अपराधबाट उम्किनुपर्छ भन्ने हिसाबले, यसबाट भन्दा यस्ता कुराहरू जो गोप्य रूपमा अपराध गरिन्छन् त्यस्ता अपराध गर्न हुँदैन भन्ने मानवीय चेतना, मानवीय सभ्यता, मानवीय संस्कृति र मान्छे मान्छेको रूपमा उठेको अवस्था, त्यो धेरै महत्त्वपूर्ण कुरा. त्यसको लागि त टाइम लाग्ला नि त, तर प्राइमेरीमा त हजुरको सजायले पनि अलिकति महत्त्वपूर्ण भूमिका खेल्ला र प्रिभेन्सनका कुराहरू त्यो त सेकेन्डरी कुरा हुने होइन र? तपाईँले अपराधीलाई गिरफ्तार गर्नुभयो र 25 वर्ष जेल हाल्नुभयो भने पनि जिन्दगी त जान्छ उसको, डर हुँदैन र प्रधानमन्त्रीज्यू? फर एक्जाम्पल अहिले हामी अमेरिकामा छौँ, हामी आफै पनि कहिलेकाहीँ अलिकति स्पिडिङ गर्छौँ तर हामीलाई
स्पिडिङ गर्दा ज्यानको माया भन्दा अलिकति डर के हुन्छ भने म मर्छु भन्दा पनि पुलिसले देख्यो भने टिकट दिन्छ है भन्ने डरले चाहिँ हामी अलिअलि हाइवेमा कम गर्दै जान्छौँ. सजायले त्यो भूमिका खेल्दैन र किन सभ्य किन अवश्य खेल्छ हजुर. तर के भने सजाय म त्यसमा सजायको सम्बन्धमा एकल कुनै फैसला गर्न चाहन्न. मेरो धारणा के हो भने हामीले पहिलेदेखि पनि लामो समय छलफल गऱ्यौँ र मृत्युदण्ड थियो नेपालमा. मृत्युदण्ड हुँदाहुँदै पनि अपराधहरू थिए. अमेरिकामा पनि मृत्युदण्ड होला अपराध छन्, भारतमा पनि मृत्युदण्ड छ अपराध छन्. त्यसकारण मृत्युदण्ड र अपराध त्यो यस्तो चिज हो कि एउटै उपाय हुनसक्छ अपराध रोक्ने भन्ने छैन. यसमा के हो भने नि जस्तो कुन कुन सजायलाई कति मात्रालाई मृत्युदण्ड दिने भन्ने कुरा कहिले कहिले कस्तो हुन्छ भने खास अपराधी पत्ता लाग्दा जुनसुकै पनि सजाय दिनु ठिक हुन्छ. अदालतमा बसेको मान्छे न्यायाधीश कुनै त्यो भगवान हुँदैन. कहिले कहिले प्रमाणले उसले दोषी करार गरेको मान्छे दोषी नहुन सक्छ. अर्को दोषी फेला परे त हो. अहिले त यहाँ समस्या के छ भने कतिपय दोषी नै फेला नपर्ने, जस्तो निर्मला बलात्कार एवं हत्याकाण्डको समस्या अपराध कम वा बढी भयो भन्ने होइन, दोषी पत्ता लागेन भन्ने हो. कहिले कहिले दोषी पत्ता लगाउन गाह्रो हुन्छ. त्यस्ता अपराधहरू मान्छेले गोप्य रूपमा गर्छ, त्यस्ता अपराधहरू योजनाबद्ध ढङ्गले गरेका हुन्छ, दोषी प्रमाण लुकाउन खोज्छ र अरू कारणहरू त्यसभित्र मिसिएका हुनसक्छन्. त्यस्ता अपराधहरूलाई अरूतिर मोड्ने कुरा हुनसक्छ. यस्ता दुःखद कुराहरू किन हुन्छन् भन्दा समाजमा मानवोचित चेतना, मानवोचित संस्कार, मानवोचित आचरण, मान्छेका त नैतिक बन्धन, धर्मका बन्धन, वाचाका बन्धन, समाजका बन्धन, नाता सम्बन्धका बन्धन, इमानका बन्धन अनेक हुन्छन् त, छिमेकीका बन्धन, यस्ता थुप्रो बन्धनहरू हुन्छन् जो अदृश्य हुन्छन्. तिनबाट मुख्य रूपमा मानिस बाँधिएको हुन्छ र मानव समाज चाहिँ कानुन वा प्रहरी वा सिक्री वा ह्यान्डकफ अथवा यस्ता कुराहरूको बन्धनभन्दा मानव समाजको सामाजिक प्रबन्ध चाहिँ सुदृढ. अरू यी अदृश्य बन्धनहरू छन् नि, यिनको विकासबाट भएको छ. अब यो बन्धनहरू चाहिँ कमजोर हुने, वाचा बन्धन केही होइन, नैतिक बन्धन केही होइन, इमानको बन्धन केही होइन, सामाजिक बन्धन केही होइन, नाता सम्बन्धको केही होइन, धर्मको कुरा पनि केही होइन भन्ने भयो भने आँखा छल्ने मात्रै कुरा हुन्छ भने त्यो भयावह समाज हुन्छ. हरेक व्यक्तिका पछाडि घर घरमा त प्रहरी त पुग्न सक्दैन, त्यसपछि उसले अपराध गर्छ. यसकारण यसका दुईवटा पक्ष छन्, एउटा हामीले सामाजिक जागरण र समाजको जुन नैतिक अधपतन भइरहेको छ त्यसबाट समाजलाई माथि उठाउने कुरो एउटा, र दोस्रो अपराधकर्मीलाई अपराधबाट उम्किन नपाओस्, पहिलो कुरा अपराध हुनै नपाओस् त्यसका निम्ति रोकथामको कुरो, अपराध कथम कदाचित रोक्न सकिएन र घटना घटिहाल्यो भने त्यस्ता दोषीलाई कानुनको कठघरामा उभिएर कडाभन्दा कडा सजाय दिन सकियोस्. यहाँको योजनामा पनि पर्छ जुन यहाँले भन्नुभयो, अन्य विकल्पहरू यहाँको योजनामा छन् यसरी अगाडि. अनि जुन अहिले जुन कानुन छ नेपालमा बलात्कारको त्यो इनफ छ प्रधानमन्त्रीज्यू? कानुनको कमीले बलात्कार भइराखेको होइन होइन. अनि कानुनी दायराभित्र यिनीहरूलाई ल्याउन चाहिँ किन सकिँदैन? जस्तो अहिले भर्खरै मैले जनता टाइम्समा पढेको तथ्याङ्क अनुसार 5 महिनामा 1101 बलात्कार भइसकेको छ. अनि त्यसले गर्दा पनि यहाँको सरकारप्रति अलिकति बढी निराशा हुन त अब हामीले बुझ्छौँ. पहिलेका दिनहरूमा मिडियाहरू त्यति पुग्दैनथे, यी कुराहरू छन्, तर पनि यति धेरै बलात्कार हुनुले जनताको दैनिक जुन समस्याहरू छ त्यही नै समाधान नहुने, बलात्कारीहरू कानुनको दायरामा नल्याइनुले पनि हो कि सरकारप्रति ल्याएका छन्? एकाध नल्याएको होला, एकाध पत्ता नलागेको होला,
तपाईले जति बलात्कारका घटना भन्नुभयो त्यसमा आम रूपमा बलात्कारीहरू गिरफ्तार भएका छन् कारबाही गरिएको छ अर्को हामीसँग धेरै अप्ठ्यारा छ हामीले 15 वर्ष 16 वर्षको उमेरलाई 18 वर्ष पुर्याएका छौँ 18 वर्षसम्म बालक हुन्छ उसलाई चाहिँ कानुन बमोजिम कारबाही गर्न मिल्दैन सुधार गृहमा राख्नुपर्छ भनेर सामाजिक सञ्जालहरू र साइटहरूले के बनाएको छ भने 10 वर्षको बालकले 7 वर्षको बालिकालाई बलात्कार गर्छ अब बलात्कारीलाई तपाईँ फाँसीको सजाय गर्नुहुन्छ 18 वर्षसम्मको लाई कानुनले कारवाही गर्न दिँदैन 10 वर्षकोले रेप गर्छ अब यस्तो एउटा विरोधाभासको स्थिति छ तपाईँ कडा एटिट्युड देखाउनुहुन्छ कि नरम एकातिर के भने बालबालिकालाई कानुन बमोजिम सजाय दिने होइन सुधार गृहमा पो राख्नुपर्छ भनेर 18 वर्षसम्मका मतलब यी विरोधाभास कुराहरूले गर्दाखेरि अप्ठ्यारो परिस्थिति आइपुग्यो अप्ठ्यारो परिस्थिति पनि छ एकातिर हामी कस्तो भनेदेखि बढी सेन्टिमेन्टल बढीहरूले के भन्छ त्यसका पछाडि कुदेका छौँ तर यो गर्न हुँदैन हामीले हाम्रो समाज हाम्रो संस्कृति कसरी जोगाउने हाम्रो सामाजिक मर्यादाहरू एउटा के भने दुनियाँमा सबभन्दा बलात्कार हुने देशहरू कुन कुन हुन् त्यो हेऱ्यो भनेदेखि थाहा हुन्छ चार्ट नेपालमा बढी हल्ला दुईवटा हिसाबले भएको छ एउटा जसो गरे पनि हल्ला गर्नेहरू छन् दोस्रो अहिले त पहिले सामाजिक सञ्जालमा आउँदै थियो यहीँ पनि एउटा केस छ कोही 14-15 वर्षको हुँदाखेरि कसले के गरेको थियो भन्ने कुरा बुढेसकालमा दाँत फुक्लेपछि कपाल पाकेपछि भन्ने कुरा पनि आउँदा रहेछन् नि त यो के भने समय परिवर्तन भएको छ पहिले सतहमा जे सतहमा आउँदैनथे ती सतहमा आउन थाले सतहमा आएपछि नै त्यसलाई नियन्त्रण गर्न सकिन्छ अब सतहमा आउन थालेका छन् कुराहरू आएका छन् त्यसलाई अब नियन्त्रण गर्न सकिन्छ अब कहाँनिर छ समाज भन्ने कुरा थाहा भएपछि त्यसको औषधि त्यहाँबाट गर्न सकिन्छ र कानुनको दायरामा ल्याइएको छैन भन्ने होइन कानुनको दायरामा व्यापक रूपमा ल्याइएको छ एकाध केस पत्ता नलाग्यो अब त्यो एकाध पत्ता लागेन भने एकाध त राष्ट्रपति कसले मार्यो भन्ने कुरा अमेरिकाले पत्ता लगाउन सकेको छैन यत्रो उसले यहाँको राष्ट्रपति त हत्या गरेको थियो भनेपछि अहिले जुन अब मलाई यहाँ के भनेको छ भने प्रधानमन्त्रीज्यू मैले यसलाई धेरै लामो त बनाउन चाहेको होइन तैपनि निर्मला पन्तको कुरा चाहिँ नसोधिकन ननिक्लिनुहोस् है अन्तर्वार्ताबाट भनेको हुनाले हजुरले दुई शब्द त्यो विषयमा नै केही राखिदिउँ अनि त्यसपछि ओली सरकारको कार्यकालमा यसमा कमी आउँछ हामीले देख्न पाउँछौँ देखिने गरी महसुस गर्न सकिने गरी यहाँले जे गर्नुहोस् यहाँको जे योजना छ तर यसमा कमी देख्न पाइन्छ हामीले त्योमा हामी रहन सक्छौँ यहाँ कस्तो छ नेपालमा भने छानबिनका लागि केही केही अब पोलिटिकल पार्टीहरू तपाईँले देख्नुभएको छ मैले सुने यहाँ न्युयोर्क युएन जेनरल एसेम्ब्लीमा आउँदा जेनरल एसेम्ब्लीमा किन आयो भनेर पनि विरोध हुन्छ अनेक थरी कुराहरू पनि यहाँ चल्छन् गर्छन् मान्छेहरू गर्दैछन् भनेर सुन्छु यस प्रकारका विरोधहरू नि जो अर्थ छैन निरर्थक छन् तर अब यस्तो एउटा विरोधको छ छानबिन गर्न खोज्यो भने पनि छानबिन गर्न नदिने तत्त्वहरू सक्रिय हुन्छन् त्यहाँ यता सरकारमा हुनुहुन्छ नि त यहाँको नियन्त्रणमा त हुनै पर्छ नि त प्रशासनहरू हुनै पर्यो यो जति हल्ला छ जतिले बोकेर हिँडेका छन् जस्ता केसहरू बोकेर हिँडेका छन् यो छानबिनलाई वास्तवमा निष्पक्ष ढङ्गले छानबिन स्वतन्त्र ढङ्गले छानबिन गर्न नदिने यसमा छानबिन गर्नुपर्ने त्यसमा भएन उसमा छानबिन गर्नुपर्ने त्यसमा भएन यहाँ प्रमाण भेटियो यो दोषी देखी त्यसलाई छोडियो आदि इत्यादि तर प्रधानमन्त्रीज्यू संसारमा कतै पनि बलात्कारी पक्रन आयोग त भन्दैन नि त तपाईँको पुलिस प्रशासन यदि कडा हुने हो र स्ट्रङ इनफ हुने हो त यसको जरुरत पर्दैन थियो नि त र भविष्यमा मैले अघि भने एकदम ठिक भन्नु हजुर यो नेपाल प्रहरी अहिले मैले बनाएको त होइन यो छ महिनामा बनाएको होइन पहिलेदेखि कस्तो कस्तो मान्छेहरू भर्ना गरेका छ कस्तो कस्तो मान्छेहरू लिएको छ कस्तो ट्रेनिङ दिएको छ त्यस आधारमा हुन्छ अहिले सरकारको परिवर्तन भयो त तर सम्पूर्ण संयन्त्र त परिवर्तन भएको छैन त्यही संयन्त्रबाट काम लिनु छ त्यो संयन्त्रले उपयुक्त ढङ्गले काम गरेन देखिएन पहिले पनि गर्दैन थियो यसपल्ट
यस विषयलाई उछाल्ने मान्छे यस्ता घटना पहिले पनि भएका हुन् नि तर यसलाई बिस्तारै उछाल्ने एउटा जनशक्ति यसका पछाडि अनेक शक्तिहरू लागेका छन् अब हामीलाई उछाल्ने उछालिने कुरा भन्दा पनि चिन्ता छ देश नैतिक पतनको यस स्थितिमा छ नागरिक यस स्थितिमा छन् भने यो धेरै गम्भीर र दुःखको कुरा हो चिन्ताको विषय हो अर्को यस्ता घटनाहरूको तत्काल छानबिन गर्नुपर्ने छानबिन टुङ्ग्याउनु पर्ने ठाउँमा हाम्रो संयन्त्र छानबिन प्रभावकारी ढङ्गले गर्ने भन्दा पनि ढाकछोप गर्नेतिर अल्मल्याउनेतिर आफै संलग्न छ भन्ने कुरा आउँछ त्यसो भएपछि अर्को अर्को संयन्त्र पठाउनु पर्यो कि परेन अनि अर्को अर्को माथिबाट चाहिँ पठाउनु पर्यो कि परेन सरकारले गर्ने कुनै पनि छानबिनका कामहरू बाँकी नराखिकन गर्नु पर्यो त्यस कारण हामी बहुतै गम्भीरताका साथ यस अत्यन्तै अमानवीय दुःखद घटनाको सम्बन्धमा यस प्रकारका कुरा हुनै नपाऊ एक थरीलाई पीडा छ एक थरीलाई बिजनेस मिलेको छ अवस्था त्यो छ हामीलाई त्यो बिजनेस मिल्नेहरूसँग होइन हामीलाई त्यो पीडा जसले भोगेको छ त्यो देशले पीडा भोगेको छ त्यो जनताले पीडा भोगेको छ त्यो आमा बाबुले पीडा भोगेको छ त्यो आफन्तले पीडा भोगेको छ यहाँले एकदम सही भन्नुभयो यसलाई राजनीतिक रङ दिनेहरू पनि पक्का पनि छन् तर हाम्रो भनाइ यति मात्र हो कि तिनीहरूले राजनीतिक रङ दिनै नपाऊ त्योभन्दा पहिले अब जस्तो मैले अघि पनि भने छ महिनामा छ सात महिनामा त्यो सम्भव हुने कुरा त भएन तर आगामी दिनमा ओली सरकारको प्रशासन स्ट्रङ भएको र त्यो चाहिँ हामीले देख्न पाउँछौँ भनेर हामीले विश्वस्त गराउनुहुन्छ यहाँले अवश्य नै अलिकति अप्ठ्यारो के छ भने कारवाही गर्यो अब राजनीतिक ढङ्गले मान्छे नियुक्त गरेका छन् सरकारलाई असहयोग गर्छन् उल्टो काम गर्छन् सरकारले तिनीहरूलाई हटायो भने त्यो राजनीतिक नियुक्ति हुन्थ्यो सरकारी कुनै जाँच दिएर आएका मान्छे होइन त्यस्तो राजनीतिक नियुक्तिमा अरूले राखेका मान्छे असहयोग गर्छन् भने तिनीहरूलाई हटायो भने तिनीहरूले तुरन्त स्थगन आदेश लिएर आउँछ भने यो यसको सम्बन्ध एक ठाउँ मात्रै होइन बहुआयामिक छ यसको सम्बन्ध प्रधानमन्त्रीजी हामीसँग प्रश्न धेरै छन् अब म अलिकति एउटा प्रश्न यहाँलाई राखेर प्रवासतिर अलिकति जान्छु हामीलाई बुदागत रूपमा भनिदिनुहोस् भ्रष्टाचारले देश आक्रान्त छ भ्रष्टाचारको कुरा गर्न थाले पनि धेरै लामो हुनसक्छ तपाईँले ओली सरकारले भ्रष्टाचार न्यूनीकरणको लागि कुनै त्यस्तो ठोस कदम चालेको देखिँदैन नि किन त्यस्तो या गर्दै हुनुहुन्छ के छ यो अलिकति गलत इन्फर्मेसन छ मैले यो शून्य सहनशीलता भन्ने शब्द बहु प्रयोग भएको हुनाले म त्यति प्रयोग गरिरहन्न भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न मेरो सङ्कल्प हो र मैले भनेको छु सुशासन विकासका निम्ति आवश्यक छ त्यो विकासको पूर्व शर्त जस्तै हो बिना सुशासन विकास सम्भव छैन विकासको निम्ति हामीले जुन साधन स्रोतहरूको प्रयोग गर्छौँ त्यो भ्रष्टाचारमा खर्चिँदाखेरि त्यसले प्रतिफल दिन सक्दैन त्यस कारण हामी विकासलाई महत्त्व दिन भ्रष्टाचार नियन्त्रण गर्छौँ अहिले भ्रष्टाचार भएको छैन कमिसनको खेल भएको छैन कमिसन खोरी चलेको छैन छैन अब भन्नका लागि भनिदिनु त एउटा कुरा हो भ्रष्टाचार भयो भनेर कहाँनिर भयो अहिले जुन पुलहरू भाँसिएका छन् जुन पुल भत्किएका छन् जुन नहर भत्किएको छ जुन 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 ठाउँमा बाटा भत्किएका छन् त्यो अहिले बनाएको अहिले पास गरेको अहिले ठेक्का लगाएको पुल होइन त्यो उहिले गरेको अहिले त किन भत्कियो हामी छानबिन गर्दैछौँ र दोषीलाई कारवाही त्यो त छँदैछ तर भविष्यमा यहाँको योजना छ ठोस कदम चाल्दै हुनुहुन्छ अझ अरू केही नयाँ त्यस्तो केही छ अत्यन्तै कडा ढङ्गले भ्रष्टाचारप्रति अनुहार हेरेर होइन काम हेरेर कडा कारवाही गरिन्छ काम हेर्ने भ्रष्टाचार गर्ने मान्छे को छ त्यसमा पनि परिवर्तन देख्न पाउँछौँ अवश्य धन्यवाद यहाँलाई अब अलिकति प्रवासतिर लागौँ हामी प्रवासमा भएको भएर हामी प्रवासमा छौँ बिहान उठ्ने बित्तिकै पहिले जस्तो कोही राति आएर सुतेको होला कोही बिहान होला डिफ्रेन्ट सिफ्ट काम गरे पनि नेपाली समाचार हेरेर मात्र आफ्नो अन्य काममा लाग्ने प्रचलन यहाँ धेरै छ अझ पनि छ त्यो प्रचलन नेपाललाई दुख्दाखेरि नेपाल जब रुन्छ नेपाललाई जब दुख्छ हामी यहाँ धेरै रुन्छौँ
त्यो सायद सबैमा छ जस्तो मलाई लाग्छ त्यस्ता नेपालीहरू जो अमेरिकामा बसेर पनि ज्यादातर समय नेपालको विषयमा चिन्तित हुन्छन् ती नेपालीहरूलाई नेपालका जिम्मेवार मन्त्रीले भूपु नेपाली भनेपछि धेरै नेपालीको मन रोएको छ र यहाँ एज अ प्रधानमन्त्री हामीले यस विषयमा यहाँको धारणा हामीले सुन्न पाएका छैनौँ त्यो यहाँलाई ठिकै लागेको छ उहाँले जे भन्नुभयो के छ यहाँको भनाइ त्यसमा उहाँले कहिले भन्नुभएको यो कुरा जुन लालबाबु पण्डितले भूपु नेपाली भनेर भन्नुभएको छ प्रवासी नेपालीहरूलाई पहिलेको कुरा पहिलेको अलि पहिलेको हजुर तर यहाँबाट हामीले केही सुन्न पाएनौँ त्यसमा होइन प्रशस्त सुन्न पाउनुपर्ने हो किनभने हजुर गैर आवासीय नेपाली सङ्गठन एनआरएन बन्नभन्दा अलिक अगाडिदेखि जति बेलादेखि यसको परिकल्पना भयो त्यस बेलादेखि तिनमा एनआरएन बन्यो त्योभन्दा तिन वर्ष अगाडिदेखि यो गैर आवासीय नेपाली संस्था बनाउने कुरामा म पनि संलग्न छु र नेपालीहरू नेपाली हुन् र देशलाई माया गर्छन् कहीँ गएर उनीहरूले त्यस देशको कानुन बमोजिम त्यहाँका सुविधा सहुलियत लिनका लागि उनीहरूले केही गरेका होलान् तर पनि उनीहरू नेपाली हुन् नेपाललाई माया गर्छन् र त्यसै कारण हामीले हाम्रो संविधानमा गैर आवासीय नेपालीलाई गैर आवासीय नेपाली नागरिकता दिएका छौँ जहाँ राजनीतिक अधिकार बाहेक आर्थिक सामाजिक सांस्कृतिक लगायतका सारा अधिकार कहिलेसम्म पाइन्छ प्रधानमन्त्रीजी यो नागरिकता केही छ त्यस्तो कहिलेसम्म यो नागरिकता त जहिले चाहियो तहिले पाइन्छ भनेपछि अहिले गैर आवासीय प्रस्तावित छ होइन र अहिले अनि प्रस्तावित छ तर संविधानले व्यवस्था गरेको छ यो प्रस्तावित अब यो अब पाउने अवस्था बनिसकेपछि राजनैतिक अधिकार बाहेक आर्थिक सामाजिक सांस्कृतिक अन्य नागरिक सरह चाहिँ हामीले पाइन्छ हजुर भनेपछि भूपु नेपाली भनेर चित्त दुखाउनु पर्ने अवस्था रहेन गैर आवासीय नेपाली नेपालमा बसी नरहेका बाहिर बसेका नेपाली भनेर नागरिकतै दिने संवैधानिक व्यवस्था नै भएपछि भूपु भन्ने कहाँबाट आएर हाम्रो सायद मन्त्री लालबाबु पण्डितजीले यो त्यो संविधान कानुन नबन्दाखेरि उहाँले कुनै एउटा सेन्टिमेन्टमा भन्नुभयो होला कसैले के हुन्छ भने कोही मान्छेलाई कसैले के भनिदिन्छ उचालिदिन्छ अनि त्यसैलाई मान्छेले के न देशभक्ति राष्ट्रवाद के ठान्छ त्यस्तो खालको केही अलिकति सेन्टिमेन्टल कुरा पनि मान्छेले कहिले कहिले गर्छ त्यस्तो केही भएको हुनसक्छ तर त्यो सरकारले न नेपालीलाई भूतपूर्व नेपाली यहाँलाई थाहा थिएन यो भनेको कुरा हुनसक्छ भन्नुभएकोले मैले सोधेको सुन्नु भएको थिएन मैले उहाँले डिबीको सम्बन्धमा पिआरको सम्बन्धमा वैदेशिक नागरिकताको सम्बन्धमा बोल्नुभयो भन्ने अलिक सुनिया हो अरू धेरै मैले त्यसमा मैले आफ्ना नीतिहरूमा आफ्ना कुराहरूमा ध्यान दिएको छु हजुर अब यो नेपालको अब अर्को प्रश्नमा हो यो पनि प्रवाससँग रिलेटेड छ नेपालको संविधानले नेपालको राजनीतिक दलको सदस्य हुनको लागि नेपाली नागरिक हुनुपर्छ भनेर भनेको छ तर यहाँ अमेरिकामा बसेर अमेरिकाको नागरिकता लिएको मान्छेले कसरी पार्टीको उता सदस्यता लिएर भातृ सङ्गठनहरू खोल्न सक्छन् यो संविधानको बर्खिलाप भएन प्रधानमन्त्रीज्यू हाम्रो त्यस्तो विदेशको नागरिक भएको व्यक्ति नेपालको राजनीतिक दलको नागरिक हुने के अरे सदस्य हुने त्यो व्यवस्था छैन संवैधानिक व्यवस्था होइन त्यो अर्को देशको नागरिक पार्टीको सदस्यले राजनीतिक अधिकार प्रयोग गर्छ त्यस कारण संविधानले राजनीतिक अधिकार बाहेक अधिकार प्रयोग गर्ने भनेको छ सामाजिक सांस्कृतिक आर्थिक अधिकारहरू प्रयोग गर्ने भनेको छ राजनीतिक पार्टीको सदस्यता लिनु हुनु भनेको राजनीतिक अधिकारको प्रयोग हो राजनीतिक पार्टीको सदस्य भएपछि ऊ पार्टीको पद ओहदामा जान सक्छ र त्यसै गरेर उसले निर्वाचनमा भाग लिने लगायतका काम गर्न सक्छ त्यस कारण ती अधिकार उसलाई हुँदैन त्यसर्थ भातृ सङ्गठन भनेको समर्थन गर्नका लागि समर्थकहरूको समूह बनाउने कुरा एउटा हो तर पार्टीको सङ्गठन चाहिँ हुँदैन हजुर भनेपछि यो पार्टीको जस्तो यहाँबाट नेपालमा गएर अधिवेशनमा
भाग लिएको पनि देखिन्छ मानार्थ सदस्यहरू पाएका पनि देखिन्छन् त्यस्तो यो चाहिँ बाहिरको नागरिकता लिएको छ है भनेर पत्ता लाउने कुनै संयन्त्र छ यहाँहरूको किनभने अलिक विरोधाभास यता राजनीतिक अधिकार छैन तर यहाँका नागरिकहरूले गएर त्यो गरिरहेको छन् भने त्यो त साधारण चाहिँ हामी अब भनाइमा विश्वास गर्छौँ अब नागरिकता छ कि छैन खोज्ने धेरै त अब त्यो त्यहाँको नागरिकता कगजको नागरिकताको त्यो ढड्डा हेर्ने त कुरा भएन हामीले त्यो साधारणतया हेर्ने हो अब अर्को के छ भने महाधिवेशनमा गएको कुराहरूको सम्बन्धमा अलिकति भ्रम पनि हुनसक्छ के भ्रम भने महाधिवेशनमा त हामी हाम्रो महाधिवेशनमा विदेशी पार्टीहरूलाई पनि बोलाएका हुन्छ विदेशी पार्टीका नेताहरूलाई बोलाएको भोट हाल्ने कुरा चाहिँ हुँदैन जस्तो अब यस्तो हुँदाखेरि यहाँहरूसँग संयन्त्र पनि छैन जस्तो भनौँ के भन्छ भारतीय जनता पार्टी अमेरिका चिनिया कम्युनिस्ट पार्टी अमेरिका काङ्ग्रेस आई अमेरिका भनेको त कतै पनि सुनिँदैन तर हाम्रै नेपालीको मात्र यस्ता कुराहरू सुनिन्छ किन यस्तो यस्तो ज्वरो चाहिँ के हो जस्तो लाग्छ यहाँलाई हाम्रो पनि नेपाल कम्युनिस्ट पार्टी अमेरिका छैन मैले जुन अब हाम्रो जनसम्पर्क अब अरू अन्य भातृ सङ्गठनहरूको कुरा गरेको यहाँ त्यो के समर्थन मात्रै हो त त्यसलाई नभन्नु कि जस्तो के भने नेपाली डायस्पोराले गैर आवासीय नेपाली भनेर वा अरू विभिन्न ढङ्गले भनेर त्यो भातृ सङ्गठन मात्रै होइन नि त्यो तपाईँको यहाँ टोलै पिछेका चाहिँ यहाँको भनाइमा त्यो समर्थन गर्ने ग्रुप मात्र हो तिनीहरू कोही समर्थन गर्ने ग्रुप होला कोही समर्थन नगर्ने ग्रुप होला कोही टोलै पिछेका छन् यहाँ फलानु अब यो यो ठाउँको भनिया छ खानी खोला समूह अनि लामी डाँडा समूह अनि भिरमुनि समूह फलानु समूह यस्ता छन् त्यस्तो भएको हुनाले जिल्ला जिल्लाका समूह छन् गाउँ गाउँका समूह छन् जात जातका समूह छन् समुदाय समुदायका समूह छन् यहाँ अर्को के पनि हुन्छ भने यतातिर गैर आवासीय नेपाली नागरिकलाई राजनैतिक अधिकार छैन तर तिनै नागरिकहरूले त्यही दर्जाका नागरिकहरूले जुन खोलेका छन् भातृ सङ्गठन तिनीहरूको यहाँको ट्याक्स पेड मनी त उता इलेक्सन क्याम्पेनमा पुग्छ नि त त्यो चाहिँ विधि विधानले दिन्छ त्यसो गर्नु पर्सनल्ली अब कसैले आफ्नो साथीभाइ शुभचिन्तकलाई सहयोग गर्छ लिगल्ली भने त्यो आफ्नो ठाउँमा छ त्यो लिगल्ली गर्ने सहयोगहरूलाई त हामी केही भन्न सक्दैनौँ अब आफ्नो घर परिवारमा पैसा पठाउँछ आफन्तलाई पैसा पठाउँछ अब साथीभाइलाई लिगल्ली पैसा पठाउँछ साथीभाइलाई लिगल्ली सहयोग गर्छ भने इट्स ओके भन्नुभयो त्यसमा त हामी के भन्न सक्छौँ भनेपछि अब जस्तो यतिखेर अब जस्तो यहाँले भन्नुभयो संयन्त्र छैन कुन देशको नागरिकता लिएको छ भन्ने संयन्त्र हामीसँग छैन भने अनि संविधानको रक्षा त भएन नि प्रधानमन्त्रीज्यू यसरी अब त्यसका लागि हामी संसारभरि कार्यकाल खोज्न त हिँड्न सक्दैनौँ त्यसको लागि कुनै केही गर्न के मात्रै गर्न सकिन्छ भने जस्तो यदि कोही उम्मेदवार हुन गयो भने तपाईँ अमेरिकाको नागरिक हुनुभयो तपाईँ अमेरिकाको नागरिक भएर पनि उहाँ उम्मेदवारी दिन जानुभयो भने दाबी विरोधको समय हुन्छ जानकार त यहाँ तपाईँसँग बस्ने मान्छेहरू त होला नि हो त्यस्ताहरूले दाबी विरोध गर्छ कि उहाँ त अमेरिकाको नागरिक हो त्यहाँ त्यसरी गर्न मिल्दैन यो सरकारको मात्रै होइन कि संविधानको रक्षा राष्ट्रियताको रक्षा यी सबै कुराको रक्षा सम्पूर्ण नागरिकको कर्तव्य पनि हो त्यसकारण नागरिकहरूले दाबी गर्न सक्छ अब कसैले दाबी गरेन र कसैले थाहा पाएन भने त्यो इट्स एक्सेप्टेबल भन्नु थाहा नपाएकोलाई सबै के भन्नुहुन्छ कोही अमेरिका अलिक समय आयो अमेरिका आएर बस्यो अथवा अस्ट्रेलिया गयो अथवा बेलायत अलिक समय गएर बसेर फर्क्यो अब चुनाव लड्न पाउँदैन भन्न त सकिँदैन ऊ त्यहाँको नागरिक हो भने उसले लड्दैन त्यहाँ लड्न मिल्दैन लड्न हुँदैन संविधान हेर्नु पऱ्यो यदि उसले आवेदन गर्यो भने त्यस्तो अवस्थामा अर्कोले दाबी विरोध गर्छ फलानु ठाउँको नागरिक भएको हुनाले मिल्दैन भनेर त्यस्तो दाबी विरोधको छानबिन हुन्छ र उसको उम्मेदवारी रद्द हुन्छ अब यसै सन्दर्भमा प्रवासको अर्को प्रश्न छ मेरो लगभग हामी अन्त्यतिर आइसकेका छौँ नेपाल सरकारले विदेशमा विभिन्न नाममा नियुक्तिहरू गर्छ वाणिज्य दूत पर्यटन दूत अवैतनिक महावाणिज्य दूत यी सन्दर्भमा कहीँ कतै चाहिँ
प्रवासी नेपाली समाजले कसरी बुझेको छ भने कुनै एउटा नेता आउनुहुन्छ उहाँको चाकरी गरिन्छ उहाँलाई खुशी पार्यो भने भोलि मैले खुशी पार्न सकेँ मलाई नियुक्ति गरेर जानुहुन्छ एउटा लेटरले चाहिँ नियुक्ति गरिन्छ उहाँहरूलाई तर प्रधानमन्त्रीको त एउटा कार्यकाल हुन्छ भने उहाँहरूको पनि त एउटा कार्यकाल त हुन्छ होला नि एउटा त्यस्तो देखिएको छैन र त्यसले गर्दाखेरि दुई देशको पुल हुनुपर्ने मान्छेहरू चाहिँ कतिपय अवस्थामा आफू र आफ्ना आसेपासेहरूलाई चाहिँ फाइदा हुने काम गरेको कारण प्रवासी नेपाली समाज अलिकति आक्रोशित पनि छ त्यसैले यहाँलाई मेरो प्रश्न यो वैज्ञानिक तवरबाट चाहिँ यसरी नियुक्त गर्ने कुनै त्यस्तो योजना छ यहाँको या के छ या नेता नै खुसी पार्नुपर्ने हो यस्ता किसिमका नियुक्ति पाउनलाई या यहाँको कार्यकालमा केही हुन्छ अब पहिले के कस्तो हो त म धेरै जान्दिनँ तर नेता खुसी पार्नुको कुनै अर्थ छैन यहाँ त्यस्तै देखिराखेको छ अर्को अहिले जहाँसम्म म र मेरो सरकारको कुरा छ म कुनै व्यक्तिगत कुराले खुसी हुने वा व्यक्तिगत कुराले नाखुस हुने गर्दिनँ व्यक्तिगत लाभ हानिको सरकार पनि छैन देशलाई फाइदा हुनु पऱ्यो देशका निम्ति काम हुनु पऱ्यो देशका निम्ति काम हुने काम गर्न सक्ने सामर्थ्य क्षमता व्यक्तिले राख्नु पऱ्यो त्यस्तो व्यक्ति जसलाई त्यस्तो नियुक्ति दिँदा दुई देशको सम्बन्ध विस्तार राजनीतिक कूटनीतिक सम्बन्ध विस्तार आर्थिक कारोबार देशभित्र लगानी देशको संस्कृति आदि कुराहरूको प्रचार प्रसार लगायतका कुराहरू हुन सक्छन् र देशलाई प्रत्यक्ष र परोक्ष फाइदाहरू हुनसक्छ त्यस्तो मान्छेलाई कुनै लेनदेनमा होइन कुनै प्रसन्न अप्रसन्नतामा होइन कुनै मान्छेको अनुहार हेरेर होइन त्यसका निम्ति केही वैज्ञानिक प्रक्रियाहरू छन् केही मापदण्डहरू छन् त्यो लागू हुन्छ अवश्य धन्यवाद यहाँलाई अब मेरो अर्को प्रश्न मैले अघि भने अन्त अन्ततिर आइपुगेको छु भारतको नाकाबन्दीको बेला जतिखेर यहाँले अडान लिइराख्नु भएको थियो हामीहरू पनि अमेरिकामा सारा नेपाली एक भएर विभिन्न ठाउँमा हामीले विरोध प्रदर्शन गऱ्यौँ जस्तो म स्वयं पनि पेन्सिल्भेनियादेखि आएर यहाँ युएनमा आएर विरोध प्रदर्शन गरेका थियौँ त्यतिखेर त्यो विरोध प्रदर्शन भएको थियो अहिले हाम्रै देशको सम्माननीय प्रधानमन्त्री यसरी राष्ट्रसङ्घको महासभामा भाग लिन आउँदाखेरि तिनै नेपालीहरू टुक्रिएर यहाँलाई विरोध प्रदर्शन गर्नुपर्ने बाध्यता किन भयो जस्तो लाग्छ यहाँलाई त्यस्तो बाध्यता केही पनि छैन त्यो सौख हो विरोध प्रदर्शन गरेका छैनन् कस्तो महसुस जस्तो अस्ति युएनमा जुन यहाँको सम्बोधन भइराख्दाखेरि बाहिर विरोध प्रदर्शन भयो कस्तो महसुस भयो मैले थाहा पाइनँ त्यो कुरा यहाँले थाहा पाउनु भएन कुनै यहाँलाई ब्रिफिङ पनि भएन यस्तो विरोध भएको छ भनेर केही केही मान्छेहरू विरोधमा छन् भन्ने मैले सुने हो तर कष्ट गरे अब तिनीहरूको राजनीति कुनै एजेन्डा छैन विषय छैन विकासका तरुण दलले गर्यो र यो फित्नाले गर्यो भनेर त्यो उहाँहरूको राजनीति हो त्यो उहाँहरूले बुझेको राजनीति राजनीति देशका लागि हुनुपर्ने केहीका लागि हुनुपर्ने विषय उहाँहरूसँग छैनन् एजेन्डा छैनन् एजेन्डा नभएपछि विषय नभएपछि उहाँहरूले जेमा पनि जहिले पनि विरोध गर्ने जसरी पनि राजनीतिक रङ दिनको लागि विरोध गरे भन्ने विरोधको त्यस विरोधको कुनै अर्थ छैन र केही महसुस भयो प्रधानमन्त्रीजी यहाँलाई होइन के महसुस हुनुपर्ने किनभने मैले जति बेर नाकाबन्दीको विरोधमा अडान लिएको थिएँ राष्ट्रिय स्वाभिमानको पक्षमा अडान लिएको थिएँ तपाईँहरू जानुभएको थियो संयुक्त राष्ट्रसँग गाडी विरोध प्रदर्शन गर्न तपाईँले अस्ति मैले बोल्दै गरेका बेला बाहिर विरोधमा केही केही मान्छे भन्नुभयो ती मान्छेहरू गएका थिएनन् तपाईँलाई बताइदिनु भनेपछि नेपाल र नेपालीको हित चाहने मान्छे अस्तिको विरोध प्रदर्शनमा थिएनन् भन्न खोज्नु भएको थिएन ती मान्छे नाकाबन्दीको विरोधमा म मेरो अडानलाई खोक्रो राष्ट्रवाद भनिराखेका थिएँ आलोचना गरिराखेका थिएँ विरोध गरिराखेका थिएँ धारे हात लगाएर सराबिराखेका थिएँ र सम्बन्ध बिगार्यो छिमेकीहरूसँग भन्ने आरोप लगाइराखेका थिए प्रधानमन्त्रीज्यूले भन्नुभयो जस्तो राजनीतिक रङ उनीहरूले दिए होलान् तर अघि पनि हामीले कुरा गऱ्यौँ इनफ टाइम सायद नभएको हुनसक्छ जुन पहिलेदेखि चलिआएकोलाई यहाँले छ महिनामा मिराकल हुनसक्ने त हुँदैन तैपनि जनताको जुन दैनिक समस्या समाधानमा चाहिँ ओली सरकारको यहाँको सरकारको तर्फबाट अलिकति जनता
भनौँ न अल्टिमेटली सरकारको सक्सेस नाप्ने आधार भनेको त जनताको सन्तुष्टि हो. त्यो अलिकति सन्तुष्टि नभएका मान्छेहरू पनि त्यहाँ थिए कि जस्तो लाग्दैन यहाँलाई? केहीले राजनीतिक रङ दिए होलान्, केही अलिकति असन्तुष्टहरू गए होलान्, त्यस्तो लाग्दैन? सबै राजनीतिक रङकै लागि हो जस्तो लाग्छ. राजनीतिक रङकै लागि हो. एउटा परिस्थिति कस्तो थियो भने म सरकारमा आउँदा सरकार जाने निश्चित भइसकेपछि अनौठो ढङ्गको एउटा परिदृश्य नेपालमा देखियो. डिपुटी उत्याइदिने योजनामा नभएका कार्यक्रम, कार्यक्रममा नभएका, बजेटमा नभएका त्यस्ता आयोजनाहरूलाई धमाधम स्वीकृति दिने र स्रोत सुनिश्चित भन्छ. त्यो स्रोत सुनिश्चित भनेको योजनामा कार्यक्रममा पर्नु पऱ्यो, त्यसका लागि बजेट छुट्याइनु पऱ्यो, त्यसमा पैसा निकासा गरिन्छ, त्यसलाई ठेका लगाइन्छ. तर फलानु बाटो बनाउने भन्यो, फलानु यस्तो गर्ने भन्यो, फलानु ठाउँमा बाँध बाँध्ने भन्यो, त्यो योजनामा छैन, त्यस्तोलाई ठेका लगाइदियो. स्रोत सुनिश्चित गरिनेछ आगामी बजेटमा भनेर लेखिदियो. यसरी सिँगै देशको बजेटभन्दा बढी 8-9 खरब उठ्छ, त्योभन्दा बढी 8-9 खरब ऋणी छ हामीले तिर्नुपर्ने ठेकदारहरूलाई, कुनै योजनामा बजेटमा केहीमा नभएको कुरो, अथवा देशमा भएको सम्पत्ति सिद्ध्याएर माइनसमा भए जति राष्ट्रको एक वर्षको बजेट त स्रोत सुनिश्चित गर्ने भनेर बिना स्रोत खर्च गरिदिएछ. यस्तो अवस्थामा जति बेर हामी सरकारमा गयौँ त्यति बेला लगभग कर्मचारीलाई तनखा खुवाउने पैसा छैन, प्रहरी सेनालाई खुवाउने पैसा छैन, दैनिक प्रशासन चलाउने पैसा छैन, ठेकदार पैसा माग्न लाइनमा उभिएका छन्, हामीले गरेका कामको पैसा चाहियो. यत्तिकै यो नेप्से परिसूचक घटेको होइन, सेयर कारोबार सेयर मार्केट घटेको होइन, अर्थतन्त्रलाई एउटा भयावह स्थितिमा पुर्याएर देश आर्थिक रूपमै फेल स्टेट हुने गरी ध्वस्त बनाएर त्यस्तो अवस्थामा पुर्याएर छोडिएको थियो. त्यसलाई हामीले अलिकति शक्तिशाली त्यस हालतबाट देशलाई जोगाउनका लागि हामीले ज्येष्ठ नागरिकको भत्ता बढाउँछौँ भनेका थियौँ. बजेट रित्याएको छ, भत्ता कहाँबाट बढाउने? त्यस कारण हामीले अलिकति समय पर्खिनु पऱ्यो, त्यसमा फेरि हामी अलिकति समय पर्खिनु पऱ्यो. बढाउँछौँ भत्ता, हामीले भनेका ठाउँमा पुर्याउँछौँ हामी, र सामाजिक सुरक्षाका कामहरू हामी त्यत्तिकै अगाडि लान्छौँ. तर तत्कालका लागि परिस्थिति यति भयावह बनाइयो, त्यो अत्यन्त दुःखद कुरा हो. यति गैर जिम्मेवार एउटा सरकार हुनसक्छ भन्ने कल्पना पनि गर्न सकिँदैन कि देशलाई ध्वस्त बनाएर छोडिदिने. यो त्यो सरकार ढाल्ने प्रयत्न गर्नको लागि यो राजनीतिमा र यो अत्यन्त गैर जिम्मेवार र वास्तवमा भन्ने हो भने राष्ट्रका विरुद्धको अपराध हो यस्तो. देश नै कलास हुने गरी, देश नै नचल्ने गरी यस ढङ्गले चल्नु भनेको त भयानक अकल्पनीय कुरा हो क्या? कुनै सरकारले यसो गर्न सक्छ भने हजुर प्रधानमन्त्रीजी, अब हामीलाई स्पष्ट भाषामा भनिदिनुहोस्, यहाँलाई के लाग्छ अहिले जनताहरू जुन आशाको केन्द्र ओली सरकार बन्नुभएको थियो, मैले अघि भने नेपालका नेपाली मात्र होइन विश्वभरिको नेपालीको आँखा यहाँमा टिकेको छ, बहुमतको सरकार अब चाहिँ के हुन्छ है? पहिले त विकास निर्माणका कुराहरू हुन सकेनन्, विभिन्न कुराहरू अस्थिर सरकारको कारणले हुन सकेन, अब स्थिर सरकार छ, अब चाहिँ केही हुन्छ है नेपालमा भन्ने चाहिँ ठुलो आश लागेको छ. कतिले त नेपालमा राम्रो भयो भने फर्किन्छु भन्ने आश गरेका छन्, कतिले लगानीको तयारी गरिराखेका छन्. यो अवस्थामा यहाँलाई के लाग्छ, जनताहरू यतिखेरको अवस्थामा यहाँसम्म सन्तुष्ट छन्? यो प्रश्न तपाईँले थुप्रै पल्ट सुनिसक्नु भयो, स्पष्ट छन् या छैनन्मा जवाफ दिनुहोस् न. जनता सन्तुष्ट छन्, किन सन्तुष्ट छन् भने अब भनिदिनुहोस् जनतालाई भन्नुपर्दा यहाँले आहा ल यो चाहिँ ओली सरकारले गर्यो है भन्ने तिनवटा कुरा भनिदिनुहोस् न हामीलाई बुदागत रूपमा. हामीले यति धेरै काम गरेका छौँ, यति धेरै, जस्तो काठमाडौँ त खाल्टै खाल्टा थियो, हिँडिन सक्नु थियो. म आएको भोलिपल्टदेखि खाल्टा भनेर कराए सबै, त्यो त म आएको भोलिपल्ट त बनाएको खाल्टा होइन नि, पहिल्यैदेखि थियो. तर ती खाल्टाहरू चाहिँ पुर्ने काम धमाधम भएको छ. अझै मेलम्चीको खानेपानीको कुरो चलेको 27-28 वर्ष भएको थियो, त्यो कुरो मात्रै चल्ने
प्रक्रियामा त पहिले देखि थियो होला नि त यहाँले मात्रै गर्नु भएको पनि हजुर होइन मैले मात्र गरे होइन तर कति वर्षदेखि तपाईँ सुनिरहनु भएको छ कि चार वर्ष अगाडि पनि सुन्दै हुनुहुन्थ्यो अब यतिमा आउँछ पाँच वर्ष अगाडि पनि सुन्दै हुनुहुन्थ्यो अब दुई महिनामा आउँछ अब एक महिनामा आउँछ तर अब साँच्चै दुई महिना तिन महिनाभित्र खानेपानी आउँछ काठमाडौँमा किनभने यो सात महिना मैले रात दिन भन्न दिएको छैन रात दिन एक गराएर काम गर्दैछु अर्को अब त्यहाँनिर अलिकति समस्या आउँछ मेलम्चीको खानेपानी ल्याएपछि पाइप पुराना छन् ढलको व्यवस्था छैन खानेपानी त ल्याउनु पऱ्यो ल्याएपछि फेरि अस्तव्यस्तता हुन्छ पानी छोड्ने बित्तिकै त्यस कारण त्यो अस्तव्यस्तता सम्हाल्न छ महिना लाग्छ अब फेरि के भने ल हिलो पारिदियो भन्नु त हो हिलो त हुन्छ हुन्छ किन पाइप त फुट्छ फुट्छ थोत्रा पाइप छन् त्यसलाई रिप्लेस गर्नु छ त्यसलाई मेन्टेनेन्स गर्नु अर्को म गर्छु मलाई समय दिनुस् भने हजुर होइन समय यो त के भने समय बिना त हुँदै हुँदैन नि हामी यस्तो अवस्थामा हौँ जुन अवस्थाबाट हामीले अगाडि त बढ्नै छ अगाडि बढ्नै छ भने अब दुई वर्ष लाग्छ छ महिना त यो पाइपहरूको फिटिङलाई लाग्छ अरू दुई वर्ष काठमाडौँका सहरहरूलाई चुस्त दुस्त सडकहरूलाई चुस्त दुस्त बनाउनु लाग्छ अर्को अहिलेसम्म के हेरियो काठमाडौँ सधैँ डम्पिङ साइट जस्तो भएर बस्ने फोहोर फ्याँक्ने ठाउँ छैन वैकल्पिक व्यवस्था छैन अहिले आएर सरकारले यी कामहरूलाई व्यवस्थित गर्दैछ एकैचोटि व्यवस्थित त भइसक्दैन तर त्यो आज बनाएको भोलि भत्किनेमा पनि अलिकति ध्यान दिनुपर्छ प्रधानमन्त्री त्यो चाहिँ ठुलो समस्या छ हजुर खाल्टा पुरे भन्ने सन्दर्भ यो अघिल्लो सरकारले जे पनि बाटोमा पास गर्ने त्यस्तो हुँदैन क्वालिटी मेन्टेन हुनु पर्यो अब क्वालिटी मेन्टेन हुन्छ अर्को हामीले यसबिचमा भारतसँग व्यापार सम्झौता भन्नुहुन्छ कि पार्वन सम्झौता भन्नुहुन्छ कि नदीका बाटा भन्नुहुन्छ कि यी कामहरू रक्सौल काठमाडौँ भन्नुहुन्छ कि रेल अथवा चिनसँगको सम्बन्ध भारत लक्टबाट अब चिनसँगको सम्बन्ध त्यसको प्रोटोकल रेल ल्याउनेदेखि लिएर पूर्व पश्चिम रेल चलाउनेदेखि लिएर अब कृषिको आधुनिकीकरण त्यसका लागि सुपर जोन जोनहरू निर्माण गरेर कृषिको आधुनिकीकरण हामीले अर्को जनताको दैनिक समस्या समाधानका लागि महँगी यस्ता कुराहरू जुन छ कानुनी राज्य स्थापना गर्ने कुराहरू यस्ता कुराहरू जुन कुरा महसुस गर्न सकियोस् जस्तो अहिले दसैँ लाग्दै गर्दा चिनी 100 रुपियाँ किलो माथि जाने चाहिँ अहिले देखिराखेको छ 85 रुपियाँ किलो छ ती कुराहरूबाट जनतालाई राहत दिनुभयो भने त किनभने यहाँले जति कुरा भन्यो यसले त लङ अलिकति समय लिन्छ नि त यो त महसुस गरिहाल्न नसकिने कुरा भयो नि त जनतालाई तत्काल राहत हुने कामहरू पनि हामीले चाहन्छौँ नि त सरकारले गरिदियोस् भन्ने किनभने हामी हजुरको जनताहरू धेरै अपेक्षा राख्छन् रातारात परिवर्तन सम्भव छैन तर पनि हामी यति सङ्घर्षशील छौँ कि हामी खानेपानी नहुँदा पनि बाँचेकै छौँ लोड सेडिङ हुँदा पनि बाँचेकै छौँ खुसी साथ हामीमा छ त्यो स्ट्यामिना तर अब त बेला भयो नि प्रधानमन्त्रीज्यू अब त एटलिस्ट हामीले दैनिक समस्या चाहिँ समाधान हुने यो चाहिँ ओली सरकारको पालामा भयो है भन्ने चाहिँ देखिने महसुस चाहिँ हुनुपर्ने बेला त भइसक्यो नि लङ टर्मको त छँदैछ यहाँहरूको योजना पाइपलाइनमा भएका कुराहरू त्यो त भोलि रिजल्ट आउँछ तर तत्काल पनि चाहियो नि त केही त तत्कालका लागि हुँदैछ तत्कालका लागि के हुँदैछ भने किसानहरूलाई हामी समर्थन मूल्य दिँदैछौँ धानका लागि समर्थन मूल्य दिँदैछौँ उखुका लागि समर्थन मूल्य दिँदैछौँ उखु उत्पादकहरूले उचित मूल्य पाएनन् भनेर 65 रुपियाँ हामी थप दिँदैछौँ अर्को चिनी सस्तोमा बाहिरबाट ल्याइयो र यहाँको चिनी बिक्री भएन भनेपछि बाहिरको चिनीलाई अस्थायी रूपमा रोकेका छौँ अब यहाँ कालाबजारीहरूले फेरि आफ्नो खालको सरकारलाई असहयोग गर्ने तत्त्वहरू त थुप्रो छन् एकातिर हामीसँग 276 कति मेट्रिक टन चिनी फाल्तु छ तर बजारमा चिनी छैन भनेको यो कारवाही खोजिया हो त्यसैलाई ब्रेक गर्न सकिन्छ अहिले म यहाँ भएर मात्रै हो अब म फर्केर जाने बित्तिकै यी कुराहरू हुन्छ सिन्डिकेटहरू हामीले तोडेका छौँ अरू कुराहरू हामीले गरिराखेका छौँ अर्को एउटा छ जे भए पनि विरोध गर्ने नि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ बढ्यो अब हामीले महिनामा अरबौँ घाटा सहनुपर्छ त्यो अरबौँ घाटा सहेर त कहाँबाट आउँछ पैसा भन्दाखेरि त पैसा त जनताबाटै आउने हो त्यस कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियमको भाउ बढ्यो भने नेपालमा पनि बढ्छ
भाव हामीले एडजस्ट गर्नै पर्ने हुन्छ. अहिले सबभन्दा बढी बिक्री हुने ग्यास हो. ग्यासमा अहिले पनि हामी 385 रुपियाँ प्रति सिलिन्डर नोक्सानीमा बेचिराखेका छौँ. किनभने यो दसैँ तिहारको चाडबाडको समय आउँदैछ, यस्तोमा चाहिँ यो धेरै महँगो भयो भने जनतालाई मर्का पर्छ भनेर त्यो नगरेको होइन. 385 रुपियाँ प्रति सिलिन्डर सरकारले नोक्सान बिहोरिराखेको छ. अब त्यसले त इम्ब्यालेन्स त गर्छ नि. अर्कोतिर एउटा राजनीतिक पार्टी अन्तर्राष्ट्रिय बजारमा त्यत्रो बढेको छ, त्यसमा पनि 385 रुपियाँ कममा ग्यास वितरण गरिरहेको छ सरकारले. पेट्रोलको भाउ बढायो, डिजलको भाउ बढायो भनेर जुलुस लिएर हिँड्छ. उसलाई थाहा छैन, उसलाई हिसाब आउँदैन, उसले त्यति बुझेको छैन. तर जनतामा भ्रम पार्न यो सरकारले मानिलिउँ भ्रष्टाचार गरेर चाहिँ अवश्य जनता क्लियर हुँदैछ. त्यसै कारण त किन किन भनेपछि यो दसैँमा महँगी बढ्दैन प्रधानमन्त्रीज्यू, होइन? जुन चिनीको भाउका कुरा गऱ्यौँ, महँगीका कुरा गऱ्यौँ, जनताले थेक्नै नसक्ने महँगी हुँदैन. र ओली सरकारको कार्यकालमा जनताले महसुस गर्न सक्ने चाहिँ यति समयमा दैनिक समस्याको समाधान चाहिँ यति समयमा गर्छु भनेर त्यो टाइम फ्रेम छ हामीसँग. अहिले दसैँका लागि त हामीले सस्तो बजार, सस्तो मूल्यका बजारहरू, पसलहरू समेत स्थापना गर्छौँ. जनतालाई उपभोग्य सामग्रीहरूको अभाव हुन दिँदैनौँ र अनुचित ढङ्गले मूल्य वृद्धि गर्न दिँदैनौँ. असहयोगी तत्त्वहरू, कानुन हातमा लिने तत्त्वहरू, यस्ता तत्त्वहरू पनि छन्. र अर्कोतिर जनतामा भ्रम फिजाएर आफ्नो राजनीतिक दुरुस ज्याउन खोज्नेहरू पनि छन् जसले लगातार एउटा एउटा कुरा गरिरहन्छ. राजनीति यो होइन. म यिनलाई भनिदिन चाहन्छु कि कमसेकम राजनीति गर्नुहोस्, एजेन्डामा आउनुहोस्. यस्तै कुरा बोकेर हिँडेर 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 जनताले पत्याउन छोड्छन् यस्ता तत्त्वहरूलाई. र यी त के भने जसो गरे पनि विरोधै मात्रै गरिरहने हुन्, कराई मात्रै रहने हुन् भनेर मैले हिजो पनि केही कुराहरू सुने. प्रधानमन्त्री, यिनीहरूले विरोध गरिरहँदा पनि, जस्तै यहाँले यातायातको सिन्डिकेट तोड्ने कुरामा साराले यहाँको चर्चा गरेका थिए, बधाईका शब्दहरू बर्साएका थिए. त्यतिखेर त अब नेपाल त उलटपुलट भइहाल्छ कि जस्तो हामीलाई लागेको थियो. सुन काण्डका कुराहरू भए, ती कुराहरूले कहिले पनि पूर्णता चाहिँ पाउँदैनन्, सुरु हुन्छ पूर्णता पाउँदैन. हाम्रो भनाइ विरोध गर्नेले त अफकोर्स हुन्छन्, विरोध गर्छन्, तर यहाँले त्यसलाई एकपछि अर्को गर्दै पछाड्दै जान त सक्नु पऱ्यो नि त. अदालतको काम हो. अदालतसँग त हामी स्वतन्त्र न्यायालय छ हाम्रो. स्वतन्त्र न्यायालयलाई हामीले सम्मान गर्छौँ. स्वतन्त्र न्यायालयले छोडेपछि हामी के गरौँ? अब स्वतन्त्र न्यायालयले त्यही हो न्याय भनेपछि हो रहेछ भन्नु पर्यो हामीले. अब यति भनिदिनुहोस् न, अघि मैले सोधेको प्रश्न, जनताको दैनिक समस्या समाधान हुने गरी, महसुस गर्न सक्ने गरी हामीले यहाँको कार्यकालमा जनताले त्यो राहत पाउँछन्? यति समयमा चाहिँ यति किसिमको राहत अवश्य नै पाइराखेका छन्. हजुर, पाइराखेका छन्. जस्तो अभाव हुने गर्थ्यो, त्यो त यति कठिन अवस्थामा पनि हामी दृढताका साथ उभिएर जनताका समस्या समाधान गर्न उभिएका हौँ. र अहिले त त्यस्तो परिस्थिति छैन. र जनताका समस्या समाधान गर्न हामीले हरेक हिसाबले, तपाईँ कुन समस्या भन्नुहुन्छ, तराईका खेतहरू डुबिया थिए, ती खेतहरूलाई अब नडुब्ने गरी हामीले जोइन्ट टोली बनाएर त्यो डुबान खोल्ने, ती बाँधहरू खोल्ने, बाटाका नाउँमा बनेका बाँधहरू खोल्ने, नेपालका जमिन डुब्न नपाउने त्यो प्रबन्ध गरिसकेका छौँ. यस्ता थुप्रो कुराहरू गरिराख्नु भएको छ. र ओली सरकारको बेलामा हुन्छ, जनताले राहत पाउँछन् र हामी सबैले यहाँलाई प्रशंसाको शब्द गर्छौँ. देश विकास गर्ने हाम्रो संकल्प छ, समृद्ध नेपाल, सुखी नेपाली बनाउने सन्देशको संकल्प छ र त्यस संकल्पमा हामी अविचलित ढङ्गले दृढता लाग्नुहुन्छ. अलिकति छनक देखिएन भन्ने अलिकति गुनासो सुनेकोले मैले यो प्रश्नको टाइम विरोधका स्वरहरू हामी प्रचारमा होइन काममा लागिरहेका छौँ. उनीहरू प्रचारमा लागिरहेका छन् भनेपछि लेट्स वेट एन्ड वाच भन्नु पर्यो, होइन प्रधानमन्त्रीज्यू? अरू के भन्छ, हामी व्यवहारको कसीमा अगाडि बढ्छौँ. हजुर, अन्तमा अमेरिकामा भएका नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? दसैँको शुभकामना छ, दसैँ तिहार लगायतका चाडहरूको शुभकामना छ. हजुर, र
उहाँहरूको अमेरिका बसाई राम्रो होस् फलदायी होस् ज्ञान धन सिप जे आर्जन गर्न खोज्नुभएको छ त्यो प्राप्त होस् सकेसम्म छिटो नेपाल फर्किनुहोस् नेपाल को विकासका निम्ति योगदान गर्न सक्नुहोस् त्यसका निम्ति सरकारले अनुकूल वातावरण बनाउने लगानीका लागि अनुकूल वातावरण बनाउने काम गर्छ त्यसमा उहाँहरू पनि सहयोगी हुनुहोस् सबैमा शुभकामना नेपाल फर्किनका लागि म वातावरण म ओली सरकारको कार्यकालमा वातावरण बनाउँछु वातावरण वातावरण बन्छ नै वातावरण छ नै हजुर धन्यवाद यहाँलाई दर्शकवृन्द सङ्घीय गणतान्त्रिक नेपालका सम्माननीय प्रधानमन्त्री ओलीज्यूसँग गर्नुपर्ने प्रश्नहरू गुनासाहरू जिज्ञासाहरू धेरै हुन्छन् अफकोर्स तर यो लाइभ कार्यक्रममा हामीले सबै कुराहरू समेट्न सक्दैनौँ त्यसैले जति सक्यौँ समेट्यौँ यो पनि अहिले धेरै लामो भइसकेको हुनसक्छ र सम्माननीय प्रधानमन्त्रीज्यू आज कोस्टारिका को फ्लाइट छ उहाँको उहाँलाई शुभयात्रा भन्दै यहाँले दिनुभएको समयको लागि धन्यवाद भन्न चाहन्छु र तपाईँ क्यामेरामा साथ दिनुहुने आनन्द श्रेष्ठका साथै तपाईँ सम्पूर्ण दर्शकहरूको समयको लागि पनि धन्यवाद दिँदै म सच्ची मैनाली inepliz.com यो प्रत्यक्ष प्रसारण जुन हामीले न्युयोर्कबाट गरिरहेका छौँ त्यसबाट म र मेरा टिमका साथीहरूलाई धन्यवाद दिनुहोस्।